फोके दाई त यस्तो हो, फोके दाई खत्रै हो क्या। अब हामीले नै फलो गरेको दाइलेबाटै हो, किनभने एउटा सुरुमा एकजना उभिनुपर्छ नि त गर्नको लागि। दाइले गरिदियो, त्यस पछाडि हुँदो रहेछ कि क्या, अस्ति मैले अहिले गरेँ भोलिको एज अ गेमर, एज अ स्ट्रिमर होइन, हजुर यसलाई जागिरको रूपमा लिन मिल्छ? राम्रो गर्न सक्यो भने चाहिँ प्रोफेसनल तरिकाले आफ्नो प्रोफेसन बनाएर लिँदा सकिन्छ। हाउ टु ग्रो नेपाली युट्युब च्यानल है भनेपछि नेपाली युट्युब च्यानल चाहिँ कसरी ग्रो गर्न सकिन्छ है त। युट्युबमा चाहिँ त्यति साह्रो नेपाली च्यानलहरू छैनन् है, किनकि खोइ मलाई पनि थाहा छैन होइन। अब युट्युबमा चाहिँ छ नि, यसो नेपाली कम्युनिटीलाई हेर्दाखेरि चाहिँ अब फ्युचरतिर छ नि हाम्रो नेपाली कम्युनिटी चाहिँ एकदम बढ्छ जस्तो लागिरहेको छ होइन। र अहिलेको समयमा भनेको चाहिँ छ नि, युट्युबबाट एकदम पैसा कमाएका छन् होइन अहिलेको युट्युबरहरूले। र सपोज टोन्डे गेमरहरू भएन होइन, अनिल सुनारहरू यस्तो यस्तो भ्लगिङ च्यानल गेमिङ च्यानलहरूले यसो पैसा अलिक कमाइरहेन होइन। यी कुराहरू छोडेर चाहिँ अहिले छ नि, अब कसरी यो युट्युबमा चाहिँ अलिक ग्रो गर्न सकिन्छ भन्ने कुरामा लागौँ है त। अब चाहिँ युट्युबमा ग्रो गर्नुभन्दा अगाडि चाहिँ सबैभन्दा राम्रो कुरा भनेको चाहिँ युट्युब थम्बनेल है। अब थम्बनेल देखेर नि अब मान्छेहरूले क्लिक गर्छ नि त, त्यही भएर अब हामीले थम्बनेल चाहिँ राम्रो बनाउनको लागि धेरै फोकस गर्नुपर्छ है। अनि थम्बनेल मात्रै बनाएर पनि हुँदैन क्या, फेरि टाइटल पनि राम्रो लेख्नुपर्छ होइन। राम्रो भन्दा नि धेरै लामो नलेख्ने, 75 वर्ड भन्दा अलिक मुनि लेख्ने है। र अर्को चिज भनेको चाहिँ टाइटलतिर धेरै ह्यासट्यागहरू नहाल्ने होइन, किनकि छ नि ह्यासट्यागहरू लगायो भने चाहिँ धेरै जस्तो फेरि यो युट्युब एल्गोरिदमले फेरि यो के अरे यसले नै अरूहरूलाई धेरै सेयर गर्दैन। र अर्को कुरा भनेको चाहिँ छ नि, अब हामीले यो भिडियो पोस्ट गर्दाखेरि यतिकै पब्लिक नगर्ने क्या होइन। अब पहिला चाहिँ अनलिस्टमा राखेर छोड्दिने होइन, अनि छोडिसकेपछि चाहिँ नि 1-2 घन्टा पछि चाहिँ अनि यो अनलिस्टमा थियो नि त यो भिडियो, त्यसलाई चाहिँ पब्लिकमा लाग्ने क्या। अब त्यो भएर अपलोड गर्दाखेरि चाहिँ पहिला चाहिँ अनलिस्टमा गर्ने, अनलिस्टमा गरिसकेपछि अनि पब्लिकमा राख्ने है। ल है त गाइज, आजको भिडियो चाहिँ यति नै होइन। अब तपाईँलाई कस्तो लाग्यो है आजको भिडियो, र नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब एन्ड कमेन्ट चाहिँ गरिदिनु होला है। ल थ्याङ्क यू सो मच फर वाचिङ एभ्री वान है त। है त अब हामी चाहिँ अर्को भिडियोमा भेट्यौँ है त। ल बाई बाई। I want to reach 1 million. So please, sarapakara.